हेलो गाइज, वेलकम टू माई यूट्यूब च्यानल। आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु Realme 11 Pro Plus को बारेमा। Realme फोन एकदमै पपुलर छ नेपाली मार्केटमा, जस्तै कि Realme 10 Pro Plus र Realme 9 Pro Plus। यो वर्ष पनि Realme 11 Pro Plus लन्च गरिसकेको छ। यसको फिचर्सहरू पनि अलिकति बढाएको छ, साथसाथमै प्राइस पनि बढेको छ। यो फोनको कलर अप्सन भनेको 3 वटा पाउन सक्नुहुन्छ, ग्रीन, व्हाइट र ब्ल्याक। यो फोन हेर्दाखेरि एकदमै प्रिमियम लुक्स वाला डिजाइन पाउन सक्नुहुन्छ र ब्याक साइडमा भनेको लेदर फिनिशिङ पाउन सक्नुहुन्छ। होल्ड गर्दा पनि एकदमै प्रिमियम वाला फिल पाउन सक्नुहुन्छ र एकदमै लाइट वेट छ। ब्याक साइडमा लेदर फिनिशिङ त भए तापनि डस्टहरू त्यति लागेको फिल गरिन मैले चाहिँ। यो फोनको डिस्प्लेको कुरा गर्नु पर्दा 6.7 इन्चको डिस्प्ले विथ FHD प्लस र एमोलेड प्यानलको साथमा पाउन सक्नुहुन्छ। साथसाथै 120 हर्ट्जको हाइएस्ट रिफ्रेश रेटको साथमा पाउन सक्नुहुन्छ। यो फोनको डिस्प्ले चाहिँ एकदमै हाई ब्राइटनेस वाला छ र कलर ग्रेडिङ पनि एकदमै बवाल छ। यो फोनमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ। साथसाथै स्टिरियो स्पिकर पाउन सक्नुहुन्छ। पप सङ सुन्दा चाहिँ थोरै हाई वाला फिल आउँछ, तै पनि ओभरअल भिडियोहरू हेर्दाखेरि चाहिँ एकदमै राम्रै फिल आउँछ। यो फोनमा लगाएको चिपसेटको कुरा गर्नुपर्दा डायमेन्सिटी 7050 पाउन सक्नुहुन्छ। पहिलाको डायमेन्सिटी र अहिलेको डायमेन्सिटीको पर्फर्मेन्स चाहिँ उस्तै नै आउँछ कम्पेयर गर्दाखेरि। पर्फर्मेन्स हामीले गेम खेलेर टेस्ट गर्दाखेरि Realme 11 Pro Plus र Realme 10 Pro Plus को चाहिँ उस्तै नै रिजल्ट आयो। अर्को पनि गेम खेल्दाखेरि गेन्सन इम्प्याक्ट खेल्दा पनि उस्तै नै रिजल्ट आयो। डेली युज गर्दा पनि पर्फर्मेन्स वाइज चाहिँ पहिलेको जस्तै नै पाउन सक्नुहुन्छ। गेम खेल्दाखेरि अलिकति हिटिङको चाहिँ इस्यु देखेँ मैले चाहिँ। कुलिङ सिस्टम चाहिँ त्यति राम्रो छैन यो फोनमा। एराउन्ड गेम खेल्दाखेरि चाहिँ 20 मिनटमै 40 to 42 डिग्री पुग्छ। यो प्राइसमा अरू पनि धेरै फोनहरू पाउन सक्नुहुन्छ, जस्तै कि पोको F5 र मोटोरोल्स र भिभो V27 पनि पाउन सक्नुहुन्छ यही प्राइसमा। यो फोनहरूको अलिकति पर्फर्मेन्स पनि राम्रो पाउन सक्नुहुन्छ। यिनीहरू फोनभन्दा सस्तो फोन लाभा एजिन 2 को पर्फर्मेन्स पनि यस्तै नै पाउन सक्नुहुन्छ। 7050 को डायमेन्सिटी नै युज गरेको छ त्यो फोनमा पनि। यो फोनको अपडेटको कुरा गर्नु पर्दा एन्ड्रोइड 13 पाउन सक्नुहुन्छ, 2 इयर एन्ड्रोइड अपडेट पाउन सक्नुहुन्छ भने 3 इयर सेक्युरिटी अपडेट पाउन सक्नुहुन्छ। यो फोनको क्यामेराको कुरा गर्नु पर्दा 200 MP विथ OIS पाउन सक्नुहुन्छ, 8 MP अल्ट्रा वाइड र 2 MP माइक्रो लेन्स र फ्रन्ट क्यामेराको कुरा गर्नु पर्दा 32 MP को सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। 200 MP को सेन्सरले चाहिँ फोटोहरू क्याप्चर गर्दा डिटेलहरू एकदमै राम्रो देखिन्छ, विथ एन क्लासिक लुकवाला फोटोहरू आउँछ। Realme 11 Pro Plus र Vivo V27 को फोटो कम्पेरिजन गरेर मैले अझ स्क्रिनमा राखिदिएको छु, हजुरहरू मजाले हेर्न सक्नुहुन्छ डिटेलहरू फोटोहरूको। यो फोनको जुमिङ चाहिँ एकदमै राम्रो छ, जस्तै कि हजुरले यस्तै फोटो पनि खिच्न सक्नुहुन्छ मुनको पनि। यो फोनको भिडियो रेकर्डिङको कुरा गर्नु पर्दा 4K भिडियो चाहिँ 30 fps मा मजाले खिच्न सक्नुहुन्छ। लास्टमा ब्याट्री लाइफको कुरा गर्नु पर्दा 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ। नर्मली चलाउँदा अराउन्ड 7 आवर स्क्रिन टाइम चलाउन सक्नुहुन्छ र गेमिङ र क्यामेरा टेस्टको कुरा गर्नु पर्दा अराउन्ड 6 आवर मजाले चलाउन सक्नुहुन्छ। चार्जिङ पनि एकदमै फास्ट हुन्छ, अराउन्ड 100% चार्ज चाहिँ 35 मिनट्समै हुन्छ। यो फोन चाहिँ एकदमै प्रिमियम लुक्सवाला फोन हो। हजुरलाई कस्तो लाग्छ यो रिभ्यू कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि यति नै। पूरी यही खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार। मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना जिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें जिलाऊं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूल फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूँ, मुझे पैसों के पीछे भागना है। बाय।